Hello everyone, welcome back to my Facebook page. So प्रेरणा र म चाहिँ अहिले चाहिँ धोपी डाँडामा छु अनि आजदेखि चाहिँ हाम्रो फेरि यहाँको सर्भिस स्टार्ट भएको हो अनि हामी चाहिँ ऊ परको होमस्टेमा बसेको थियो। सो तपाईहरुलाई अहिले होमस्टेको रुमहरु पनि देखाउँछु कस्तो छ के छ भनेर। अन्त एउटा गुड थिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ लभदा ब्लग्सको ससुरालीको त्यहीँनिर ससुरालीमै हो भनौँ न, त्यहाँ घरको मुनिपट्टि देखाउँछु ल अहिले त्यहाँ घर पनि तपाईहरुलाई। साझ हामी दिनभरि के गर्छु कहाँ कहाँ जान्छु जग्गा कस्तो छ सबै तपाईहरुलाई देखाउँछु है त, स्टे ट्युन। घर चाहिँ यस्तो रहेछ यहाँतिर। क्वेशनहरु सोधिहाल्छ कि त्यहाँ जान्ने के बेला छ हैन एकछिन मात्रै। होमस्टेको नाम के हो? सिमरन SIN। यहाँ होमस्टे सर्वे हुँदैछ, बोजूले के गर्नु हुँदैछ कि सामान गभर्नमेन्ट है चलाउनु हुँदैछ नि। होमस्टे चाहिँ यहाँ माथि रहेछ है। पोखरी 01। अन्त गाइज हामी चाहिँ अब त्यहाँ एउटा सकेर चाहिँ यता जाँदै गरेको। गाउँमा चाहिँ मरौ लागिरहेको रहेछ, अन्त त्यो भएर चाहिँ मान्छेहरू भेट्नु गाह्रो छ। यहाँको घरहरू चाहिँ तपाईँले कस्तो दामी नि, हामी हेर्नु न पहिरो नआउने जग्गामा बनाएको क्या, चरक चरक्कैको एकदम हिउँ पर्ने जग्गा रहेछ यहाँ चाहिँ। यहाँ पर गाइस यस्तो छ है जग्गाहरू, एकदम दामी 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 यहाँ छ। अब यो परको एउटा गभर्मेन्टको होमस्टे चाहिँ यो दामी लाग्यो मलाई चाहिँ जग्गा, एकदम बसेको सम्म। प्रेरणालाई कस्तो लाग्यो जग्गा? गाइस अहिले चाहिँ हामी सकेर यता जाँदैछु होइन, प्रेरणा र म चाहिँ। अन्त कहाँ छ प्रेरणा? अन्धकार चाहिँ हामी देख्नु पनि छैन, घाम टन घाम लाग्दा पनि जाडो भइरहेको छ। यो चाहिँ मलाई चाहिँ फालुटको त्यहाँ उता नेपाल पस्ने जग्गाहरू जस्तो पनि लाग्दैछ। त्यहाँदेखि त्यस्तो जग्गाहरू जस्तै रहेछ, कस्तो कस्तो अर्कै अर्कै हुन्छ नि बसी गएको। यहाँको घरहरू चाहिँ यस्तो टाइपको हुन्छ नि, त्यस्तो रहेछ। अन्त हामीले चाहिँ दुईटा जस्तो गरे, अब हिँड्दैछु। गाइस यहाँको घरहरू चाहिँ हेर्नु चाहिँ यस्तो खालके छ यता। के खेलेको दुईजनाले? के खेल्नु भएको? खै यता हेर्नु भएको? हेलो भन्नु न, यहाँ हेलो भनिदिनु नि, हेलो भनिदिनु नि छिटो। नानीहरू खेल्दै रहेछ। खै हेलो भनेको नाम के हो? अश्विन। हेलो भनिदिनु न छिटो, नभन्ने शरम लाग्यो? यस्तो छ है बाटोहरू, निकै सक्यो। कहाँ ल्याऊ नाम? अब चाहिँ गएको घुम्नु जानुपर्छ अब पोखरी लेक जाएंगे। अहिले भने चाहिँ हामीले आधी जस्तो सर्भिस सके, अन्त 3टा जस्तोमा चाहिँ अलिकति घरमा पनि प्रब्लम भइरहेको रहेछ हो, बिमारी हुनुहुँदो रहेछ कसै, हस्पिटल लानु आँटेको होइन, के रहेछ। अन्त त्यो भएर चाहिँ हामी चाहिँ यहाँनिर पोखरी घुम्न आएको। यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ यो ग्राउन्ड रहेछ। यो पनि मैले लभदा भ्लग्समा देखेको थिएँ यो ग्राउन्ड। यहाँ चाहिँ रहेछ पोखरी। ए यो हो पोखरी चाहिँ? ओहो। सो गाइस देख्नु सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ धुप्पी कर्जीको पोखरी। ए ऊ माथि चर्च पनि रहेछ। कहाँबाट जान्छ साथी? यो चाहिँ पोखरी रहेछ। तर पोखरी चाहिँ सुकिसकेको रहेछ। यहाँनिर चाहिँ माछा रहेछ कि, प्रेरणा हेर्नु गएको अरे, भागे माछा नै।
यही है गाइस पोखरी चाहिँ पानी चाहिँ गन नचला चलाउनु हुँदैन तपाईहरु पनि आउनुहोस् भिजिट गर्नुहोस् यहाँको होमस्टेमा बस्नुहोस् पोखरीमा माछा हेर्नुहोस् अहिले चाहिँ यहाँ धुप्पीको ग्राउन्डमा आइरहेको छु हामी अन्त ऊ माथि चाहिँ चर्च रहेछ प्याङ्ग्रे प्याङ्ग्रे लागेन तपाईँलाई कस्तो कस्तो गर्दा ए नयाँ चर्च रहेछ साथी उयो रेड क्रस रहेछ नि त मैले त देखेन जाउँ न हेर्दै हेर्दै यस्तो जग्गा रहेछ एकदमै रमाइलो लाग्यो जग्गा चाहिँ है तर बस अलिकति रोडको प्रब्लम र एक दुईवटा प्रब्लम अब कुनै पनि कुरालाई दामी कुरालाई पाउनुको लागि त सङ्घर्ष गर्नै पर्यो नि त्यही हो यो चाहिँ गाइस हामी लभदा भ्लग्सको ससुराली आइपुगेको छु है यहाँनिर लभदा भ्लग्सको ससुराली तर कोही छैन रहेछ बसेको होमस्टे चाहिँ यही हो यहाँ माथि चाहिँ लभदा भ्लग्सको ससुराली यहाँ चाहिँ घरमा कोही हुनुहुन्न रहेछ नि न त बोलिदिउँ भनेको त यहाँदेखि उता चाहिँ फेरि यस्तो रहेछ अनि तपाईँलाई हाम्रो रुम देखाउँछु गरम भयो यो चाहिँ हो हामी बसेको रुम यहाँ हाम्रो मेस भइरहेको छ सामानहरू चाहिँ हाम्रो रुम हो अब फोन चार्ज गर्छु होमस्टे भनेको यही हो घरमा जे पाक्यो त्यही खानु पर्यो यहाँनिर चाहिँ अब हाम्रो चाहिँ लास्ट डे हो यहाँ धुप्पी पोखरीमा अर्ग्यानिक एकदम आगोको छेउमा बसेर यहाँ बिरालोको छेउमा हुन्छ सो हेलो गाइज अहिले भने चाहिँ हामीले खानाहरू खाइसक्यो हो अनि खानाहरू खायो यहाँ भिडियो बनाउँदै खानाहरू खाएको तर अलिकति अप्ठ्यारो भएर सानो क्लिप चाहिँ हालेको छु है अनि म छु अनि आज नै चाहिँ म भ्लग एन्ड गर्दिनँ है भोलि चाहिँ हामी 6:30मै जाँदैछु यहाँबाट घर अन्त तपाईँहरूलाई मर्निङ भ्यू कस्तो हुन्छ त्यो देखाउँछु अनि मात्रै म तपाईँहरूलाई एन्ड गर्छु भ्लग एन्ड गर्छु है सो हेरिदिनुहोस् होला धोपी डाँडा कस्तो रहेछ यहाँको गाउँ कस्तो रहेछ मैले सानो सानो क्लिपहरू लगाएको छु हेरेर इन्जोय गरिदिनुहोस् है त अनि म तपाईँहरूलाई भोलि बिहान भेट्ने छु अन्त बिहानको भ्यू कस्तो हुनेछ के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त सी यू टुमरो गुड मर्निङ गाइस सो यो चाहिँ धुप्पी पोखरीको मर्निङ भ्यू हो अब चाहिँ हामी यहाँबाट निक्लिनु आँटेको वी आर अल रेडी टु गो नाउ सो यस्तो देख्छ है अब भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है So thank you so much for watching my video. See you next vlog. Bye bye.